सब्सक्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर साथीहरू आज हामी सिक्नेछौँ कि कुनै पनि फोटोले तपाईँलाई त्यो कम्बाइन गर्ने कम्बाइन भनेको एक ठाउँ एट्याच गर्ने जस्तो कि छुट्टा छुट्टै फोटो छ त्यसलाई एक ठाउँ कसरी अट्याच गर्ने चारवटा पाँचवटा फोटोले तपाईँले कसरी एकै ठाउँ अट्याच गर्ने पाना जस्तै भर्टाइल या त होरिजेन्टल भर्टाइल र होरिजेन्टल तपाईँले कसरी त्यो गर्ने त्यसैको बारेमा फुल ट्युटोरियल स्टेप बाई स्टेप हो तपाईँले मिस नगर्नु होला यो स्टेपहरू मिस नगर्नु होला सबभन्दा पहिले तपाईँ के गर्नु होला यो एप डाउनलोड गर्नु होला प्ले स्टोरबाट इमेज कम्बाइनर यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु त्यहाँबाट तपाईँले डाउनलोड गर्नु होला त्यो इमेज कम्बाइनरबाट तपाईँले के गर्न सक्नुहुन्छ भने यसबाट तपाईँले जब कि लोकसेवामा कुनै फर्म भर्दाखेरि या कुनै या त तपाईँलाई मनै लागेको छ त्यो एक ठाउँ एट्याच गर्नको लागि त तपाईँले यसरी कम्बाइन गर्न सक्नुहुन्छ त्यो यो सजिलो तरिका हो त्यो हुन त पिक्सआर्टबाट अरू एप्सबाट पनि हुन्छ त्यसमा अलि अप्ठ्यारो मिलाउनु पर्छ तर तपाईँले यसमा मिलाउनु पर्दैन मात्र डाइरेक्ट सेलेक्ट गर्नुपर्छ किनभने इजी छ एकदम राम्रो त्यही भएर म तपाईँले त सबभन्दा च्यानल च्यानललाई सब्सक्राइब साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक पनि गर्नु होला सुरु गर्नु सबभन्दा पहिले यहाँ देख्नु सक्नुहुन्छ तपाईँले यो इमेज कम्बाइनर प्ले स्टोरबाट डाउनलोड गर्नु होला त मैले लिङ्क डिस्क्रिप्सन राखिदिएको त्यसपछि ओपन गर्नु होला इमेज कम्बाइनर यहाँ छ ओपन गरिसकेपछि तपाईँले यस्तो हुन्छ जुम मोड त्यसपछि तपाईँले यहाँ लेखेको छ एड पिक्चरमा क्लिक गर्नु होला तपाईँले एड पिक्चरमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लिक गरिसकेपछि यस्तो हुन्छ एल्बम छ एल्बममा क्लिक गर्नु होला तपाईँ त्यसपछि यहाँ देख्नुहुन्छ यहाँ अल फोटो छ मेरोमा देख्न सक्नुहुन्छ तपाईँले यहाँ त्यसपछि अल फोटोमा यहाँ देख्न सक्नुहुन्छ चारवटा फोटो म चुज गर्न गइरहेको छु देख्न सक्नुहुन्छ तपाईँले यहाँ एक दुई तिन चार यो चारवटा फोटो म चुज गर्न गइरहेको छु एक ठाउँ जम्मा गर्न गइरहेको छु यो फोटो चारवटै फोटोले एक ठाउँ जम्मा गर्न गइरहेको छु यसमा टिक लगाउँछु यसो क्लिक लगाउनु क्लिक लगाउनु क्लिक लगाउनु क्लिक लगाउनु यो चारवटा फोटो एकै ठाउँ जम्मा भइहाल्छ किनभने एकै ठाउँ एउटै पेजमा आइहाल्छ देख्न सक्नुहुन्छ म कम्बाइन गरिरहेको छु यहाँ यसमा क्लिक गर्नु होला तपाईँले त्यसपछि यसमा क्लिक गर्नु अब देख्न सक्नुहुन्छ यहाँ भइसक्यो यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ चारवटा आइसक्यो एक दुई तिन चार चारवटै फोटो एक ठाउँ अब आइहाल्छ किन अब यहाँ कम्बाइन इमेजमा यहाँ चाहिँ यसमा क्लिक गर्नु होला तपाईँले क्लिक गरिसकेपछि अब कम्बाइन हुन्छ देख्नुहुन्छ अब यहाँ भनेको छ तपाईँलाई भर्टिकल कि होराइजन्टल बनाउने तपाईँ यहाँ भर्टिकल कि होराइजन्टल तपाईँ कस्तो बनाउनु चाहनुहुन्छ त्यहाँ यस्तो वाला कि यस्तो वाला कि यस्तो वाला होराइजन्टलमा चाहन्छु भने यस्तो आउँछ भर्टिकलमा यस्तो आउँछ तपाईँले रिसाइज पनि गर्न सक्नुहुन्छ यसरी त अब यसरी त भर्टिकलै राम्रो लाग्छ देख्न यस्तोमा राम्रो लाग्दैन यहाँ धेरै भइहाल्छ भर्टिकलै पनि क्लिक गर्नु होला यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी आउँछ त्यसपछि अब यहाँबाट तपाईँले सेभ गर्नु होला सेभ गरिसकेपछि देख्न सक्नुहुन्छ सेभ गर्नु होला यहाँ यसरी त्यसपछि देख्नु सेभ गर्नु होला त्यसपछि यहाँ ओके गरिदिनु होला सेभ भइहाल्यो त्यसपछि अब तपाईँले देखाइदिइरहेको छु म एकैचोटि ग्यालेरीबाट ग्यालेरीमा जानु होला ग्यालेरीमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ अब तपाईँले यहाँ आएको हुन्छ एल्बममा जानु होला यहाँ देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला तपाईँले त्यसपछि यसमा क्लिक गर्नु होला त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ फोटो रहेछ यहाँ देख्न सक्नुहुन्छ तपाईँले यसमा क्लिक गर्नु होला त्यसपछि देख्न सक्नुहुन्छ पुरै यो अलि जुम गर्नुपर्छ यसरी देख्न सक्नुहुन्छ यहाँ यसरी फोटो आइहालेको छ यो किनभने स्क्रिनसटवाला हो नि त्यही भएर यस्तो आउँछ क्या स्क्रिनसट नभएको भए तपाईँको फुल एचडीमा फोटो खिच्नु राम्रो क्वालिटीमा त्यसपछि पुरा आउँछ देख्न सक्नुहुन्छ एकै ठाउँ भएको छ यहाँ तपाईँले यसरी गर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ यहाँ यो क्लियर फोटो आएको छ देख्न सक्नुहुन्छ त्यो यसरी तपाईँले एक ठाउँ कम्बिनेसन मिलाउन सक्नुहुन्छ तपाईँले एकै ठाउँमा त आई होप कि यो भिडियो मन परेकोलाई यदि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नु साथै च्यानललाई सब्सक्राइब साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै थ्याङ्क यू सो मच धन्यवाद